ल सबैलाई वेलकम छ फेरि पनि मेरो युट्युब च्यानलमा। अब सेट 3 को पार्ट 1 मात्र थियो, सेट 3 को पार्ट 2 बाँकी थियो है। अब सबैजनाले सेट 3 को पार्ट 2 चाहियो भनेपछि मैले सेट 3 को पार्ट 2 पनि बनाएँ है त। अब हामीले 13 नम्बरसम्म गरिसकेका छौँ पार्ट 1 मा। आज 14 नम्बरदेखि म सिकाइदिन्छु ल। हेरौँ त 14 नम्बरमा के छ भनेदेखि write the formula for calculating the angle between the pair of lines represented by the second degree equation। के को निकाल भनेको छ भन्दै फर्मुला निकाल भनेको छ अरे। यो इक्वेसन को एंगल निकाल्ने फर्मुला। अब ax² + 2hxy + by² = 0 मात्र लिनुपर्छ हामीले। अनि यति मात्र लिँदाखेरि हाम्रो 14 नम्बरमा tan थीटा को फर्मुला के हुन्छ, एंगल निकाल्ने फर्मुला +- 2√h² - ab by a + b हुन्छ। तर एंगल भनेको थीटा मात्र हो, त्यसकारण tan लाई अर्को साइड लाने, tan अर्को साइड गएपछि के हुन्छ, tan इन्भर्स हुन्छ अनि 2√h² - ab by a + b हुन्छ है त। यस्तो हुन्छ। अनि त्यसपछि के भनेको छ, अल्सो मेन्सन द केसेस फर प्यारालेलिजम एन्ड परपेन्डिकुलरिटी। अब परपेन्डिकुलर र प्यारालल कन्डिसन फर प्यारालेलिजम कोइन्सिडेन्ट पनि भन्छ। यसको फर्मुला हुन्छ h² = ab, थाहा छँदैछ। अनि कन्डिसन फर परपेन्डिकुलरिटी, परपेन्डिकुलर को के हुन्छ, a + b = 0 हुन्छ। यो पनि सबैलाई थाहा छँदैछ। यति हो है। यो तीनटा गरे बापत 3 मार्क्स, यो 1 मार्क्स, यो 1 मार्क्स, यो 1 मार्क्स। 14 नम्बर को सजिलो छ। 15 नम्बरमा LHS मा के छ, sin 3a + sin³ a by cos³ a - cos 3a। अनि हामीले ल्याउनु छ cot a। सजिलो छ। sin 3a को फर्मुला 3 sin a - 4 sin³ a गर्दिने। यहाँ sin³ a छँदैछ, यहाँ cos³ a छँदैछ। cos 3a को फर्मुला 4 cos³ a माइनस, तर यहाँ माइनस भएकोले यहाँ ब्राकेट हुन्छ, -3 cos a हुन्छ। तर माइनस माइनस सिधै हामीले +3 cos a लेख्न सक्छौं है त। अनि के हुन्छ, 3 sin a को 3 sin a, अनि यो दुईटा घटाउन सकिन्छ। -4 + 1 भनेको -3 sin³ a, तलपट्टि cos³ a - 4 cos³ a भनेको -3 cos³ a। तर यसो गरौँ न, +3 cos a वाला अगाडि लेखौँ लास्ट को, अनि के लेखौँ, -3 cos³ a। कमन 3 sin a रहन्छ, 1 - sin² a, तलपट्टि 3 cos a कमन रहन्छ, 1 - cos² a। अनि के हुन्छ, 3 3 काटिन्छ, sin a * 1 - sin² a भनेको cos² a, cos a 1 - cos² a भनेको sin² a। अनि के हुन्छ, एउटा sin a एउटा sin a काट्यो, एउटा cos a काट्यो, अनि के रहन्छ, माथि cos a रहन्छ एउटा, तलपट्टि एउटा sin a रहन्छ। यो भनेको के हो, cot a हो। यो भनेको RHS प्रुभड है त। 16 नम्बरमा sin x + cos 2x = 0। sin x + cos 2x = 0 दिएको छ है त। sin x + cos 2x = 0, 0 देखि 180 सम्म सल्भ गर्नु अरे। x को भ्यालु चाहिँ 0 देखि 180 सम्म आउनु पर्यो। अब यस्तो क्वेशनमा के गर्ने भन्दाखेरि cos 2a को फर्मुला हाल्ने। cos 2a को कस्तो फर्मुला हाल्ने, साइन वाला हालौँ त। 1 - 2 sin² x हुन्छ फर्मुला। अनि यो क्वाड्रेटिक भइहाल्यो, स्क्वायर आउने बित्तिकै सबलाई पोजिटिभ बनाऊँ। त्यसोभए 2 sin² x उता लैजाउँ त, +2 sin² x हुन्छ, प्लस sin x उता चाहिँ माइनस sin x हुन्छ, +1 उता चाहिँ -1 हुन्छ। अब यो मिडल टर्म फ्याक्टराइजेसन गरौँ। 2 1 जा 2 भनेपछि दुईटा नम्बर के हो, 2 - 1 हुन्छ। अनि -2 sin x - -1 * sin x -1। 2 sin x कमन आउँछ, रहन्छ sin x - 1 + 1 फेरि sin x - 1।
sin x - 1 कमन आउँछ रहन्छ 2 sin x + 1 आइदर गर्यो भने sin x - 1 = 0 और sin x = 1 अनि और गर्यो भने 2 sin x + 1 = 0 और 2 sin x = -1 therefore sin x = -1/2 आउँछ। अब हिसाब गरौँ। अब कास्ट रुल सुरुमा यसको गरौँ, यो सुरुको 1 पोजिटिभ 1 पोजिटिभ कहाँ हुन्छ साइन यहाँ र यहाँ हुन्छ भनेको और sin x = एउटा भनेको sin 1 भनेको 90 डिग्री भइहाल्यो अनि अर्को कति हो यो भनेको 180 - 90 भनेको 90 नै हुन्छ अरु हुँदैन हैन 90 डिग्री मात्र हो देयरफोर x को भ्यालु कति भयो 90 डिग्री अनि यहाँ चाहिँ और sin x = नेगेटिभ कहाँ हुन्छ अब sin नेगेटिभ कहाँ हुन्छ त्यो हेरौँ त नेगेटिभ भनेको एउटा यहाँ हुन्छ एउटा यहाँ हुन्छ यहाँ भनेको के हुन्छ 180 अनि प्लस थीटा त्यो लेखिराख्नु हामीले पर्दैन किनभने 180 सम्म मात्र भनेको छ त हाम्रो आन्सर के मात्र हुन्छ यसलाई के गर्दिने रिजेक्टेड गर्दिने है त देयरफोर x को भ्यालु के हुन्छ 90 डिग्री मात्र हुन्छ त्यति गर्न सक्छौं। अब 17 नम्बर हेरौं। 17 नम्बरमा के भनेको छ भन्दाखेरि ABCD इज अ पैरेललोग्राम अरे है ABCD इज अ पैरेललोग्राम बनाऊं त ABCD is a parallelogram. ABCD is a parallelogram. कति नम्बर हो यो 17 नम्बरमा here AB equal to दिएको छ 3 5 अनि BC दिएको छ 4 - 1 अनि find the position vectors of diagonal AC and BD के निकाल भनेको छ AC र BD निकाल भनिरहेछ AC भनेको यो डायगोनल अनि BD भनेको चाहिँ यो डायगोनल यो AC र BD निकाल भनेको छ अब के गर्ने नाउ AC निकालौं न पहिला AC भनेको के हुन्छ AB प्लस BC हुन्छ A बाट C जानु छ भनेपछि के गर्ने A बाट B जाने अनि B बाट C जाने अथवा A बाट D D बाट C जताबाट गए पनि हुन्छ आफ्नो इच्छा हो AB र BC गएमा AB को भ्यालु छ 6 कति छ 3 5 प्लस BC को भ्यालु छ 6 4 - 1 त कति हुन्छ 3 + 4 5 - 1 7 र 6 यो भयो अनि त्यसपछि हामीलाई सरी 7 र 5 - 1 4 हुन्छ 5 - 1 कति हुन्छ 4 हुन्छ यतिकै छोड्दिने अथवा यसलाई 7i + 4j लेखे पनि भयो यो सुरुकोलाई i भन्छ दोस्रोलाई j भन्छ यतिकै छोड्दा पनि भयो है AC भयो अब के निकाल भनेको छ अर्को BD फेरि BD जाने अब कताबाट जाने जताबाट गए पनि हुन्छ BD भनेको कताबाट जाने यता यता गए पनि भयो यताबाट गए पनि भयो ल म BC र CD बाटै गए ल BD भनेको BC + CD हुन्छ BC + CD अब हेरौँ त BC को भ्यालु छ 6 तर CD को छ छैन छैन भने के गर्ने CD निकाल्न CD कोसँग बराबर हुन्छ योसँग बराबर हुन्छ अब C बाट D यता पछाडीबाट अगाडि गएको छ अनि यहाँ पनि पछाडीबाट अगाडि नै हुन्छ है B बाट A हुन्छ CD बराबर AB हुँदैन नि फेरि यस्तो हुँदैन है C बाट D यस्तो गएको छ भने यता पनि त्यतै जानु पर्यो राइट टु लेफ्ट नै जानु पर्यो भनेको CD को ठाउँमा हामी के लेख्न पाउँछौं BA लेख्न पाउँछौं CD को ठाउँमा के लेख्न पाउँछौं BA लेख्न पाउँछौं तर फेरि BA को भ्यालु पनि दिएको छैन
हामीलाई त एबी दिएको छ त के गर्ने यसलाई एबी बनाउन माइनस गर्दिने साइन चेन्ज गर्दिने एबी भइहाल्छ त अब भ्यालु हालौँ बीसी भनेको कति छ 4 - 1 माइनस एबी कति छ 3 5 कति हुन्छ 4 - 3 अनि -1 - 5 भनेको 1 अनि -6 यसलाई I - 6j भनेर पनि लेख्न सकिन्छ आइजी फर्ममा अनि यतिकै यो कोलममा लेख्न सकिन्छ रोमा लेख्दा 1 र कमा -6 यसरी पनि लेख्न सकिन्छ है आफ्नो इच्छाले जसरी लेख्दा पनि भयो लु 17 नम्बर पनि हामीले यसरी गर्न सक्छौं है त अब 18 नम्बरको हेरौँ त के भनेको छ इफ थर्ड क्वार्टाइल Q3 दिएको छ 80 18 नम्बरमा Q3 दिएको छ 80 अनि Q1 दिएको छ 30 अनि फाइन्ड द भ्यालु अफ QD एन्ड कोफिसिएन्ट अफ QD कति सजिलो हैन QD को फर्मुला हुन्छ Q3 - Q1/2 80 - 30/2 भनेको 50/2 भनेको 25 भइहाल्यो अनि कोफिसिएन्ट अफ QD भनेको Q3 - Q1/Q3 प्लस Q1 यो पनि सजिलो छ यसको नाम नि अर्को पनि छ है QD को नाम सेमी इन्टरक्वार्टाइल रेन्ज पनि भन्छ के भन्छ रे सेमी इन्टरक्वार्टाइल रेन्ज भन्यो भने पनि QD नै हो नझुकिनु Q3 भनेको 80 - 30/80 प्लस 30 भनेको 50/110 हैन यो कति हुन्छ अब जति आउँछ त्यति आन्सर कति आउँछ 0.45 नै आउँछ ल यति गर्नु अब 19 नम्बर हेरौँ त सल्भ भनेको छ एकदम इम्पोर्टेन्ट क्वेशन ग्रुप सी को 2x cube equal to 13x square minus 36 के गर्नु पर्यो 2x cube minus 13x square plus 36 equal to 0 गर्ने अब here since constant term is 36 so its possible factors are के हो plus minus 1 plus minus 2 plus minus 3 plus minus 4 plus minus 9 6 plus minus 9 plus minus 12 18 to the 36 plus minus 18 अनि plus minus 36 यति हो अब के हाल्दा चाहिँ यसको भ्यालु 0 आउँछ यसलाई लेट यसो गरौँ न लेट यसलाई fx नै मानौँ न लेट fx इक्वल टु यति अब के हाल्दा चाहिँ 0 हुन्छ हेरौँ त 1 हाल्दा 0 हुन्छ यो 2 हुन्छ minus 13 हुन्छ हुँदैन plus 36 यो त 0 हुँदैन 2 हाल्दाखेरि 2 into 2 क्यूब भनेको 8 minus 13 into 2 को स्क्वायर 4 plus 36 कति हुन्छ 8 2 जा 16 minus 4 3 12 भनेको 52 plus 36 6 6 12 52 minus 52 हुने रहेछ plus 2 हाल्दाखेरि त के गर्ने when अथवा put x equal to 2 then f of 2 equal to के हुन्छ हेरौँ त 2 into 2 cube minus 13 into 2 square plus 36 equal to 2 into 8 minus 13 into 4 plus 36 भनेको कति हुन्छ 0 therefore यो 0 आयो भने त्यही मात्र हाल्नु पर्छ है यहाँ therefore यो plus 2 यता चाहिँ के हुन्छ minus 2 भनेको x minus 2 is a एउटा factor हो factor of fx now using synthetic division है एउटा आइसकेपछि हामीले सिन्थेटिक डिभिजन लाउन सक्छौं सिन्थेटिक डिभिजनमा के हुन्छ यो 2 जुन छ नि 2 बाहिर हुन्छ अनि त्यसपछि यहाँ के हुन्छ सुरुमा यहाँ के x क्यूब बाट सुरु भएको छ हैन भनेपछि x क्यूब को हुन्छ कोफिसिएन्ट यहाँ x स्क्वायर को हुन्छ त्यसपछि x हुन्छ त्यसपछि कन्स्ट्यान्ट हुन्छ है त छैन भने जुन छैन त्यो 0 हुन्छ x क्यूब को कोफिसिएन्ट कति छ यसमा हेर्ने यसमा सबैले एकातिर ल्याएको इक्वल टु 0 वालामा हेर्ने है x क्यूब को कति छ 2 छ x क्यूब को कति छ 2 छ यो 2 लाई पनि तल सारे ल
अनि x स्क्वायर को कति छ x स्क्वायर को अगाडि -13 अनि x को कोएफिसिएन्ट छैन भनेको 0 अनि कन्स्ट्यान्ट भनेको 36 अब के गर्ने 2 जस्ताको त्यस्तै अनि के गर्ने 2 2 जा यहाँ 4 लेख्ने अनि -13 + 4 कति हुन्छ -9 अनि फेरि 2 * -9 कति हुन्छ -18 अनि 0 - 18 भनेको कति हुन्छ -18 अनि 2 * -18 कति हुन्छ -36 अनि यो हुन्छ 0 यो प्राय 0 आउँछ प्राय हैन यो सल्भ वाला 19 नम्बरमा जहिले 0 आउँछ है क्वेशन आयो qx अब x³ बाट सुरु भएको छ नि यो नलिने बाकी अस्ति अरु भिडियोमा पनि भनेकै छु भनेको 2x² - 9x - 18 लिने यसलाई इक्वल टु 0 गरिदिने अब सल्भ गर्न थाल्ने और 2 18 जा 36 बाट दुईटा नम्बर निकाल्ने जसलाई घटाउँदा 9 आओस् के हो 2 18 जा 36 हुँदैन 12 3 36 हैन 12 - 3 9 पनि हुन्छ 12 3 36 दुईटा नम्बर के रहेछ 12 - 3 रहेछ 2x² - 12x - 3x - 18 = 0 और 2x कमन x - 6 + 3 कमन x - 6 और x - 6 कमन 2x + 3 हुन्छ अनि आइदर गर्दाखेरि x - 6 = 0 therefore x = 6 और गर्दाखेरि 2x + 3 = 0 और 2x = -3 therefore x = -3/2 है therefore x को भ्यालु के आयो एउटा -3/2 अनि अर्को 2 आको छ माथि x को भ्यालु यहाँ माथि 2 पनि आको छ नि 0 आको त्यो पनि हो अनि अर्को के आयो 6 आयो है 19 नम्बरको यति हो अब 20 नम्बर हेरौँ त if 6th term of an AP is 56 अरे 6th term भनेको T6 कति दिएको छ 20 नम्बरको हैन 6th term भनेको T6 कति दिएको छ अरे 56 अनि के दिएको छ र sum of its first 4 term is 70 अनि find 10 term sum दिएको छ sum of its first 4 term त्यो भन्दा पहिला यहाँबाट इक्वेसन निकालिहालौं ल T6 को फर्मुला के हुन्छ फर्मुला और a + 5d हुन्छ सिधै हैन T6 को फर्मुला a + 5d हुन्छ अर्थमेटिक हो त्यसकारण अनि त्यसपछि इक्वल टु 56 therefore a इक्वल टु के हुन्छ 56 - 5d इक्वेसन 1 लेखिहालौं अनि के देख्यो अरे सम अफ फर्स्ट 4 टर्म इज कति दिएको थियो 70 दिएको थियो सम अफ इट्स फर्स्ट 4 टर्म इज 70 दिएको थियो फर्मुला हालौं s4 को n/2 टाइम्स के हुन्छ अरे 2a + n - 1 टाइम्स d हुन्थ्यो नि n भनेको 4/2 2a + n भनेको 4 - 1 टाइम्स d भनेको थाहा छैन अनि के हुन्छ 4/2 भनेको 2 2a + 3d = 70 यो 2 उता गएपछि के हुन्छ डिवाइड बाइ 2 हुन्छ और 2a + 3d = 35 हुन्छ अनि यो माथि a को भ्यालु यहाँ हाल्दियौं ल a भनेको 56 - 5d छ हैन 56 - 5d अनि प्लस 3d = 35 56 2 जा कति हुन्छ 6 2 जा 12 5 2 जा 10 11 minus 10d plus 3d = 35 अनि के हुन्छ 112 minus 10d plus 3d भनेको कति हुन्छ minus 7d हुन्छ अनि कति हुन्छ 112 35 यता आछि minus 35 7d उता आछि plus 7d कति हुन्छ 12 minus 5 भनेको 7 10 minus 3 भनेको 7 7d और 77 भागा 7 भनेपछि d को भ्यालु कति हुन्छ 11 therefore a को भ्यालु कति आउँछ 56 minus 5d छ नि 56 minus 5 into d भनेको 56 minus 55 भनेको 1 a को भ्यालु कति आउँछ 1 आउँछ है त अनि के निकाल भनेको छ रे find 10th term भनेको t10 निकाल भनेको छ therefore t10 equal to formula हुन्छ a plus 9d भनेको a भनेको 1
9 * d भनेको 11 भनेको 1 + 99 भनेको कति हुन्छ 100 लु यति भयो अब 20 नम्बर पनि भयो अब क्वेशन नम्बर 21 हेरौं त क्वेशन नम्बर 21 मा के भनेको छ भने in the graph discuss about the continuity at function at -2 1 and 2 -2 मा -2 मा 1 मा अनि 2 मा यो तीनटामा चाहिँ कन्टिन्युटी छ कि डिस्कन्टिन्युटी छ त्यो चेक गर्नु पर्यो -2 मा हेरौं त -2 को सिधा हेरौं त ग्राफमा काई केही दुलो हैन भाँचिएको केही छ छैन -2 मा त स्ट्रेट छ नि त स्मूथ छ नि त हो भनेपछि यहाँ चाहिँ कन्टिन्युअस नै छ है 1 मा यहाँ पनि कन्टिन्युअस नै छ 2 मा हेरौं त यहाँ दुलो परेको छ भनेको दुलो पर्नु भनेको यहाँ होल छ के होल हैन दुलो परेको छ दुलो पर्नु भनेको चाहिँ डिस्कन्टिन्युटी हो भनेको यहाँ कन्टिन्युअस छ यहाँ पनि कन्टिन्युअस छ तर यहाँ चाहिँ डिस्कन्टिन्युअस छ त्यही कुरा अब लेख्नु पर्यो 3 मार्क्स छ भनेको लेख्नु पर्यो नि त अलिकति हैन 21 नम्बरमा लु कसरी लेख्ने भन्दाखेरि 21 नम्बरमा के लेख्नु पर्यो at x = -2 मा सुरुको हैन at x = -2 मा since the curve is smooth and unbroken है त यो कहीं पनि भाँचिएको छैन स्मूथ छ at x = -2 हैन there are no holes यहाँ कहीं दुलो पनि परेको छैन -2 मा और vertical gaps भनेको चाहिँ यस्तो छ अर्कोमा यस्तो छ यस्तो ग्याप छ कहीं यसमा यो चित्रमा कहीं छ त्यस्तो खालको ग्याप छैन त्यो स्मूथ छ नि त -2 मा त हो त्यही कुरा लेख्ने हो vertical gaps at this point हैन therefore the function is continuous at x = -2 अब at x = 1 मा यहाँ पनि छैन भनेपछि at x = -2 and 1 भनेर लेख्दा हुन्छ एकैचोटी है त यो दुईटाको एउटै आन्सर लेख्दा हुन्छ अनि at x = 2 मा चाहिँ के भएको छ रे x = 2 मा चाहिँ हेरौं त x = 2 2 को सिधा के भएको छ यो 2 को सिधा के भएको छ दुलो परेको छ त्यही कुरा लेख्ने हो अब at x = 2 at x = 2 है त there is an open circle or hole त्यहाँ दुलो परेको छ hole on the graph at x = 2 this indicates यसले के जनाउँछ भन्दाखेरि this indicates that while the graph approaches this point from both the left and the right the function is not defined at that specific value or the point has been removed hey hence the function is discontinuous at x = 2 यो के भएको छ x = 2 मा चाहिँ दुलो परेको कारण यो चाहिँ डिस्कन्टिन्युअस छ भनेर लेख्ने अनि यो दुलो पर्नुको मतलब के हो भन्दाखेरि नि त्यो दुलो परेको थियो नि यसरी भनेको यताबाट
अथवा यताबाट राइटबाट आए पनि लेफ्टबाट आए पनि राइटबाट आए पनि लेफ्टबाट आए पनि त्यो फंक्सन चाहिँ के हुँदैन डिफाइन्ड हुँदैन नट डिफाइन्ड हुन्छ त्यो भ्यालुमा है त अर्थात पोइन्ट हेज बिन रिमुभ त्यो पोइन्ट चाहिँ रिमुभ भइहाल्छ के त्यहाँ हुँदैन त्यसकारण त फंक्सन इज के हुन्छ डिस्कन्टिन्युअस हुन्छ भनेर लेखिदिने 21 नम्बरमा है त ल 22 नम्बरमा के भनेको छ सल्भ दिस इक्वेसन बाइ म्याट्रिक्स मेथड अब म्याट्रिक्स मेथड भनेको त्यही इन्भर्स निकालेर गर्नुपर्ने हो हैन 22 नम्बरमा 22 नम्बरमा हेयर के दिएको छ एउटा x प्लस xy इक्वल टु 4 छ अब यहाँ दुईटैमा xx भएकोले xy भएकोमा के गर्नुपर्छ रे डिवाइड बाइ के गर्ने डिवाइड बाइ x गर्दिम न डिवाइड बाइ x गर्दाखेरि के हुन्छ x बाइ x xy बाइ x हैन यता 4 बाइ x गरेपछि के हुन्छ xx काटेर 1 हुन्छ xx काटिन्छ अनि के हुन्छ 1 प्लस y इक्वल टु 4 बाइ x हुन्छ 1 इक्वल टु के हुन्छ 4 बाइ x प्लस y उता चाहिँ माइनस y देयरफोर 4 बाइ x माइनस y इक्वल टु 1 हुन्छ एउटा इक्वेसन अनि अर्को इक्वेसन के दिएको छ 2 बाइ x इक्वल टु y माइनस 1 छ अनि देयरफोर 2 बाइ x माइनस y इक्वल टु माइनस 1 इक्वेसन 2 छ ओके नाउ द above equations can be written in matrix form as कसरी म्याट्रिक्समा लेख्न सकिन्छ भन्दाखेरि x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट ल x को कोएफिसिएन्ट के छ 4 छ अनि -1 छ यतापटि x भनेको 1/x को कोएफिसिएन्ट 2 छ अनि y को कोएफिसिएन्ट फेरि पनि के छ -1 छ अनि xy नभएर 1/x छ अनि अर्को y छ कन्स्टेन्टहरु 1 छ इक्वेसन 1 मा 1 इक्वेसन 2 मा -1 यसलाई लेट a गर्ने यसलाई x लेट गर्ने अनि यसलाई b लेट गर्ने देयरफोर के हुन्छ ax इक्वल टु b हुन्छ देयरफोर x इक्वल टु के हुन्छ a इन्भर्स b हुन्छ इक्वेसन 3 नाउ a इन्भर्स निकाल्नु पर्यो भनेको डिटर्मिनेन्ट a निकाल्नु पर्यो त्यसको लागि 4 टु -1 भनेको 4 इन्टु -1 जा कति हुन्छ -4 फर्मुलाको माइनस अनि 2 इन्टु -1 जा -2 भनेको माइनस माइनस प्लस 2 हुन्छ सिधै -2 व्हिच इज नट इक्वल टु 0 नट इक्वल टु 0 आयो भने यो सिंगुलर म्याट्रिक्स होइन भनेको इट इज नन सिंगुलर म्याट्रिक्स भनेको यो सल्भ गर्न सकिन्छ है तर 0 आयो भने त्यो सिंगुलर म्याट्रिक्स हुन्छ त्यसको इन्भर्स हुँदैन है एक मार्क्समा आउन सक्छ सिंगुलर म्याट्रिक्स भनेको के हो सिंगुलर म्याट्रिक्स भनेको चाहिँ डिटर्मिनेन्ट 0 हुनुलाई नै सिंगुलर म्याट्रिक्स हुन्छ अनि इन्भर्स कतिखेर निकाल्न सकिदैन डज नट एक्जिस्ट कतिखेर हुन्छ इन्भर्स भन्ने भने जब त्यो सिंगुलर म्याट्रिक्स हुन्छ अथवा डिटर्मिनेन्ट 0 हुन्छ त्यही कुरा लेख्नु पर्यो अब a इन्भर्स को फर्मुला हुन्छ 1 बाइ डिटर्मिनेन्ट इन्टु एडजोइन्ट म्याट्रिक्स अफ a भनेको 1 बाइ -2 एडजोइन्ट भनेको कस्तो हुन्छ यो दुईटा ठाउँ चेन्ज -1 र 4 अनि बाँकी दुईटाको साइन चेन्ज भनेको यता 1 यता -2 1 यतापटि -2 है त यति भयो देयरफोर फ्रम इक्वेसन 3 के थियो x इक्वल टु a इन्भर्स b थियो नि अब हाल्ने a इन्भर्स भनेको 1 बाइ -2 -1 -2 1 र 4 b भनेको के थियो -1 र 1 होला 1 र -1 अब यो गर्ने यसलाई गर्दा -1 इन्टु 1 जा -1 अनि फेरि 1 इन्टु -1 जा -1 -2 1 जा -2 अनि -4 इन्टु -1 जा -4 -2 -6 भनेको 1 बाइ -2 इन्टु -2 अनि यहाँ चाहिँ 1 बाइ -2 इन्टु -6 दुईटैलाई मल्टिप्लाई गर्नु पर्यो नि त अनि यो कति हुन्छ यतापटि 1 हुन्छ यहाँ चाहिँ माइनस माइनस काट्यो 2 3 जा 6
यतापट्टि के छ 1/x र y छ हैन x को भ्यालु यतापट्टि x छ नि त x भनेको 1/x र y अनि इक्वेटिङ गर्दाखेरि 1/x इक्वल टु के आयो 1 आयो क्रस मल्टिप्लाई गर्दा x 1 जा x इक्वल टु 1 आयो त्यति नै आयो अनि y इक्वल टु 3 आयो है त x को भ्यालु 1 y को भ्यालु 3 यति भयो यो चाहिँ 22 नम्बर भयो 23 नम्बरमा के भनेको छ फाइन्ड द इक्वेसन अफ द सर्कल व्हिच पासेस थ्रु द पोइन्ट यो एन्ड व्हिच इक्वेसन अफ टु डायमिटर्स आर यु अरे है लेखौँ त एउटा सर्कल छ जुन चाहिँ कुन पोइन्टबाट पास हुन्छ अरे पासेस थ्रु द पोइन्ट 1,4 बाट पास हुन्छ र जुन डायमिटरहरु यो सेन्टर छ नि डायमिटर भनेको त जहिले पनि सेन्टरबाट पास हुन्छ अर्को पनि सेन्टरबाटै पास हुन्छ है यो दुईटा डायमिटरको इक्वेसनहरु हामीलाई दिएको छ 23 नम्बरमा हियर इक्वेशंस अफ डायमिटर्स आर के दिएको छ एउटा दिएको छ x minus y equal to 1 यसलाई यसो गरौँ न x equal to 1 plus y equation 1 अनि अर्को दिएको छ 2x plus 3y equal to 7 दिएको छ equation 2 अब हामीलाई के थाहा हुनु पर्छ भन्दाखेरि यो सेन्टरलाई हामी जहिले पनि के मान्छौं h, k मान्छौं अब भनौं त यो डायमिटरहरु दुईटा जहाँ भेट हुन्छ नि त्यो पोइन्ट के हो सेन्टर हो कि हैन त दुईटा डायमिटरहरु जहाँ भेट भएको चाहिँ त्यो सेन्टर हो भने यसलाई भन्छ पोइन्ट अफ इन्टरसेक्सन भन्नुको मतलब यो दुईटा इक्वेसन हामीले सल्भ गर्ने र x र y को भ्यालु निकाल्ने र x र y को जुन भ्यालु हुन्छ त्यही के हुन्छ h के हुन्छ सेन्टर हुन्छ x भनेको h y भनेको चाहिँ के हुन्छ त निकालौं देन 2x भनेको 1 plus y अनि plus 3y equal to 7 or 2 1 जा 2 plus 2y plus 3y equal to 7 or 2 plus 5y equal to 7 or 5y equal to 7 minus 2 5y equal to 5 therefore y equal to 1 therefore x equal to के छ माथि 1 plus y छ भनेको 1 plus 1 भनेको 2 therefore center h, k कति आयो x 2 y भनेको 1 यो सेन्टर भयो सेन्टर कति आयो 2, 1 आयो अब यो चाहिँ के हो यो चाहिँ रेडियस हो कि हैन यो त रेडियस हो रेडियस भनेको यसलाई p मान्दियौ यसलाई a मान्दियौ यसलाई p मान्दियौ अनि लेट a1, 4 be the given point on the circle then radius भनेको के हुन्छ अरे यो डिस्टेन्स हुन्छ फर्मुला के हो डिस्टेन्स को x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर x2 भनेको कुन हुन्छ जहिले पनि जुनसुकै मान्दा यसलाई x1 y1 यसलाई x2 y2 मान्दा भयो तर हामीले सेन्टरलाई x2 y2 मान्दा अलिक सजिलो हुन्छ x2 y2 यो x1 y1 मान्दियौ जुन माने पनि हुन्छ त x2 भनेको 2 minus 1 को होल स्क्वायर 2 minus 1 को होल स्क्वायर प्लस y2 minus y1 भनेको y2 minus y1 यो y2 यो y1 भनेको 1 minus 4 को होल स्क्वायर 1 minus 4 को होल स्क्वायर एउटालाई x1 y1 अर्कोलाई x2 y2 मान्ने अनि गर्ने है त 1 को 2 minus 1 1 को स्क्वायर 1 minus 1 भनेको -3 को स्क्वायर 9 भनेको √10 सेन्टर पनि आयो रेडियस पनि आयो अब इक्वेसन आउँदैन त देयरफोर इक्वेसन अफ अ सर्कल इज x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इक्वल टु r स्क्वायर x minus h कति छ h 2 छ y minus k कति छ k भनेको 1 छ r स्क्वायर भनेको √10 को होल स्क्वायर
हैन स्क्वायर रुट काट्यो फर्मुला a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यहाँ पनि a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर इक्वल टु 10 x स्क्वायर minus 4x plus 4 plus y square minus 2y plus 1 equal to 10 x square plus y square minus 4x minus 2y मिलायो अनि plus 4 plus 1 भनेको plus 5 plus 10 यता चाहिँ minus 10 equal to 0 therefore x square plus y square minus 4x minus 2y minus 5 equal to 0 यो के हो हाम्रो इक्वेसन अफ अ सर्कल है त 23 नम्बर पनि हामीले यसरी गर्न सक्छौं अब 24 नम्बरमा के भनेको छ भने प्रुफहरु छ है 24 25 26 हरु यो हामीले अर्को भिडियोमा बनाउनु पर्छ ल पार्ट 3 मा आउँछ ल आजलाई यति नै गरौँ